हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र तपाईँहरू हिजोको भिडियोहरू थाहा भइसक्नु भयो होला। आज हामी कहाँ जाँदैछु, के गर्दैछु, अब म सबै तपाईँहरूलाई देखाउँछु भिडियोमै। र एकछिनमै हामी निस्किन्छौँ है त साथीहरू। हाम्रो दोस्त आयो अर्को, अब नेक्स्ट दोस्त आउनु बाँकी छ। शिव चाहिँ हामीलाई कुरेर मलाई भिडियो बनाउँदै यसो फर्काएर, म चाहिँ यहाँ बाबु सुतेर यहाँ अर्को नक्कलीहरू आउँदै छिटो आइज न। ए अर्को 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 हेर नि, मिस अधिकारी, मिस अधिकारी ब्लगर हाम्रो सर हेलो भनिदिनु सर। हेलो नमस्ते। हामी ढिलो भनेको त हामी भन्दा ढिलो के मोहेल हामीलाई त ज्याकेट लिने र अझ जाने उस ए बच्यो भन्ने क्या अझ सक्छौ
हामीले पनि टिपेर खानुपर्ने हुन्छ अब सबैले क्यामेरा ठर सबैले क्यामेरा ठर हाम्रो ब्लगर दिदीको छोरा आइयो नमस्ते लाओ चस्मा त किन लाउनु पर्यो र यो त लाउँदैन म भन्छु चस्मा लाउनुहुन्न हामी चाहिँ यहाँ रुम हेर्नु जानु भएको हामी चाहिँ रुम हेर्न आएको साथीहरू ओए कुन लिने हो र हामी चाहिँ कता लिने ल हुन्छ ल म चाहिँ यहाँ सुत्छु है त ल म यहाँ सुत्छ है साथीहरू एक दुई तिन चार पाँच ल हामी कहाँ जानु लाग्यो दोस्रो हेलो भनिदिनु दिदी ल अब हामी राम्रो अनि तान्तिङको त सिनै राम्रो छ नि त हामीले डिस्टर्ब गर्दै है सरी ल तर राम्रो है झन् बिहान कति राम्रो हुन्छ होला है त्यही भएर त्यो अनमोल सर के भन्छ अरे भाइब्स राम्रो छ यहाँको भन्छ ओए होइन भयो नि खतरा अटोमी दामी है उसले रुखले मात्रै के अरे बाटीले मात्रै बनाएको तान्तिनाको मेलैमा
सिधै नज जुदाउने को होला भेट भएको बेलैमा तिमी नआउँछ क्या पछाडि 0.5 राखेछ एन्जल सधैँ यस्तो गर्नु मन एन्जल एन्जल यस्तै ब्लड गरिदियो वाइ तुम झगडा गर्ने खोज्दै हो हामी कहाँ आएको र थकै लायो भने बस्ने छाउनी रहेछ यहाँ तर यहाँ कस्तो राम्रो गरेर के दाउरा टक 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 गरेर दाउरा हेर्नु कस्तो राम्रो गरेर राख्ने के बोलेको तर यो रोजिना भन्ने केटी है जोसँग नि अङ्गलाले अघि त दाइसँग झन् है कति मजाले चम्म बोलेको यो बसमा आएको तपाईँहरूलाई नि आउनु मन छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूको बस के प्योर डिलक्स है मेरो बिहामा जन्तिस ल यो नम्बर पनि फिक्स नम्बर पनि राखेँ है ल फिक्स पागलहरू एकदम उफ्रिने भने एकछिन शान्त हुने आज मैं ऊपर आसमान नीचे आज मैं किधर ये तो गीत बिगाड़ी सही वो कसम लागो डोरा तो चलो खोला जाने वाला क्या था अबे के भन्छ नि उस गाउँ त बाक्लो न रहेछ है माथि माथि अनि यतातिर कतातिर छ रे क्या उते होइन मुबिनको घर जस्तै हो फेरि हेर त्यो मुबिनको घर जस्तै तिमीहरू त कति नजिकै आएको दिदी सब्सक्राइब गरिदिनुहोस् है केही भन्नु भन्नु न त मेरो भिडियोमा होइन घुम्न आएको हजुर बहिनीको युट्युब च्यानल रहेछ अनि कृपया सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला गरिदिनु होला थ्याङ्क यू अरूहरू पनि भन्नु भनेको नमस्ते त्यो भएन भन्दा त्यो त तल झर्छ होला है झर्ने यो घर के कस्तो के उस जस्तो के त्यो मुभी कार्टुन जस्तै के थ्याङ्क यु ल वाह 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 को रहेछ नि फोटो पर्ने केही वाउ Anna this okay. Oh my god the camera is in the usva eta tara yaldine ke mal ha hi jo gali gali hai dil tujhko suna dil mat dau in sakna ba papa ki pari haru bhanne Oh,
जवानी जाने मन हसीन दिल रबा नमस्ते स्वागत छ हजुरहरुलाई धन्दै रोटाइदिएको राम्ररी बनाएको अहिले तपाईँ जानु भयो होइन ए हो जानु भयो नि तपाईँलाई उहाँ चाहिँ हाम्रो ओनर हजुर प्लिज कृपया आफ्नो अनुहार देखाइदिनु ल अनुहार अनि उहाँ चाहिँ यहाँको ओडा त छैन ओडा त छ ज्यू अनि उहाँ हुनुहुन्छ हाम्रो प्यारी दिदी उहाँ हुनुहुन्छ हाम्रो कुतुवाजी उहाँ हुनुहुन्छ हाम्रो ढुल्जनीजी उहाँ हुनुहुन्छ हाम्रो थकाली माय उहाँ हुनुहुन्छ बाङ्गीजी मोच पाइयो कति राम्रो टेन्ट इधर एन्जिला कति राम्रो आएको हेर न कञ्चन बहिनी यहाँ आकाश पुरी हाम्रो यस्तो भिडियो गरेर तपाईँहरूलाई नि तान्तिङ गाउँ घुमेर यहाँ बस्नु मन छ भने आउनुहुन्छ यहाँ रोक जाँदैछु यस्तो गरे नि बच्चा बोल्दैन भन्थ्यो यसले नै आफ्नो यस्तो सबभन्दा हाइलाइट हेलो वाव धारा त कस्तो दामी हो ओ हिँड त कस्तो दामी आ आगे।
दाइहरूसँग गीत गाउँदै बसेको हामी सक्नुहुन्छ बासा पढाउँदा नि जसवाला कहानी एउटा पनि आजको शाम मैले कुकुर नमस्ते सबैजनालाई, मेरो नाम कुसुम अधिकारी, म चाहिँ पोखरा सिम्पानीबाट, अनि म चाहिँ पहिलाको पछाडि पछाडि उठ्यो उठ्यो अनि म चाहिँ बारेश्वर क्याफेको शान्ति मान्छु साउ। मेन कुरा चाहिँ के भने चाहिँ हामी चाहिँ सबै एउटा कफीले काँसेको मान्छे हो, को साउ को टिचर को स्टुडेन्ट भन्ने चाहिँ हुँदैन, हामी सबै कफी रिलेटेड मान्छे हो होइन, कफीले जोडाएको हो नि त हामीलाई, कफी त्यही भएर चाहिँ हाम्रो लागि भन्दा मेन कुरा भनेको कफी हो होइन। अनि अर्को कुराहरू मेरो नाम चाहिँ अनमोल सिंह थापा, मैले भनेकै होइन, मेरो नाम चाहिँ अनमोल सिंह थापा, धेरैले चाहिँ एसटी भन्छ है, अनि त्यसपछि चाहिँ मेरो घर चाहिँ हिल्दा है, यहाँको चाहिँ अब हाम्रो चाहिँ सर उहाँ चाहिँ हाम्रो बारिस्टा स्कुलको टिचर, उहाँ नभयो भने एकदम गाह्रो हुन्छ है। अनि हाम्रो भाइ चाहिँ राम्रोसँग उसले इन्ट्रोडक्सन दिएन, ऊ भाइ चाहिँ माछा पछि अर्ग्यानिक कफीको ओनर हो कि, हामीले युज गर्छ नि, हामीले डेली बेसिसमा हाम्रो क्याफेमा क्लासमा जुन कफी युज हुन्छ नि त्यो चाहिँ भाइकैबाट आउने हो कि एभ्रिथिङ, भाइ उसकोबाट, ऊ भाइ भन्दा पनि उसको बाबा चाहिँ एकदम कफीमा चाहिँ पोखराको एकदम वान अफ दि बेस्ट माफिया कफीमा चाहिँ, तिम्रो पहिला कसैलाई कफी भन्ने थाहा नहुँदा चाहिँ कफी लिएर आउने मान्छे, कफी पोखरामा चाहिँ कफीको बारेमा चाहिँ ठुलो योगदान छ कि उहाँको बुवाको, त्यही स्टेपलाई चाहिँ बुवाको भन्दा पनि राम्रो तरिकाले लिएर हिँडिरहेको छ कि उसले, बुवाले चाहिँ कमर्सियली लग्नु भयो, उसले चाहिँ अब त्यसलाई स्पेसियालिटीको थ्रु लगिरहेछ, हामी दुईजना भनेको चाहिँ हामीले त्यो स्पेसियालिटी कोर्स पनि सँगै ल्यायो हामीले होइन, त्यही भएर भाइ र म चाहिँ सर्ट टर्ममा पनि एकदम राम्रो, अब कस्तो छ भने अबको जेनेरेसनहरू भाइ हामीहरूले त्यो बुढोहरू कम्पर्सियस गऱ्यो, त्यही भएर चाहिँ मैले भाइलाई चिनाउनुको कारण चाहिँ त्यो हो कि, तिमीहरू कसैले क्याफे खोल्ला कसैले के गर्ला, त्यति बेला चाहिँ एकदम तिमीहरूलाई इम्पोर्टेन्ट मान्छे हो कि ऊ चाहिँ,
बुझ्यौ हामी त हाम्रो ठाउँमा छौ अब पनि तिमीहरूलाई एकदम चाहिने मान्छे कफीमै भिज्यौ भने अरू फिल्डमा भिज्यौ भने आफ्नो पार्ट भयो कफीमै भिज्यौ भने चाहिँ ऊ चाहिँ एकदम चाहिने मान्छे हो सबैलाई है भाइको चाहिँ बुझ्यो नि होइन 80% मार्केटले चाहिँ माछा पुछ्ने कफी युज गर्छ कि पोखरामा चाहिँ त्यो चाहिँ भाइले अन गर्छ कि पोखरा होल भ्यालीको अनि तिमीहरूको जुन सुगर स्यासे युज हुन्छ नि कफी खाँदाखेरि हामीलाई जुन त्यो सुगरको त्यो प्याकेट दिन्छ नि त्यो पनि भाइहरूले नै सप्लाई गर्छ कि है त्यो भएपछि चाहिँ तिमीहरूलाई चाहिँ यहाँको मेन कारण भनेको चाहिँ एकअर्कासँग कनेक्ट होस् भन्ने हो क्या हाम्रो मेन एम चाहिँ अब तिमीहरूले पछि क्याफे खोल्दा तिमीहरूलाई सजिलो भयो नि त जब गर्दा पनि सजिलो भयो नि त उसले पनि आफ्नो कस्टमर पायो नि त होइन त्यो कुराहरू भयो अनि अरू कुराहरू भनेको चाहिँ मेन भनेको चाहिँ कफीले चाहिँ मान्छेलाई कनेक्ट गराउने हो क्या अब उसले उसलाई चिन्थेन उसलाई चिन्थेन तर आज चाहिँ लगो लगो सबैले सबैलाई चिनिसक्यो नि त मेन रिजन भनेको त्यही हो कि अब उसको केही होला मेरो केही होला उसको केही होला आजको भेटले गर्दा पछि हामीलाई फ्युचरमा बिजनेस होस् जब होस् अब कोहीले जब अब के अरे यहाँ पढिरहेछ कोहीलाई जब गर्न मन लाग्यो मैले मात्रै जब दिन सकेन भने यता अब भाइले पनि दिन सक्छ अर्कोले दिन सक्छ भाइको पनि उता भाइको पनि रेजल्ट त्यो चाहिँ एकअर्कालाई कनेक्ट भयो कि भोलि पर्सि अब कोही नर्स होला कोही के होला एकअर्कालाई चाहिँ सबैलाई हेल्प हुने काम हो कि यो भनेको चाहिँ है अब बोरिङ लाग्यो होला यो कुराहरू अब ट्याक्क नाच्नुपर्छ Public is probably not even here. You guys want to do fine. Dum dum bro. Mat lagi. Ho jaza na mat lagi.
सबैले हिमाल चढ्दै छ कि सामान कहाँ चढेको तिमी हेर्नु ए पानी के होला है यस्तो तिम्रो माया हुन सही भए।